2021 भर्खरै सुरु भएको छ र सबै कम्पनीले आफ्नो आफ्नो 5G स्मार्टफोनहरू लन्च गरिरहेका छन् र रियलमीले पनि आफ्नो बजेट 5G स्मार्टफोन रियलमी X7 र X7 प्रोलाई चाहिँ लन्च गर्ने तयारी गरिरहेको छ। रियलमी X7 प्रोको भने हामी नेक्स्ट भिडियोमा कुरा गर्नेछौँ र आज भने रियलमी X7 को बारेमा कुरा गर्नेछौँ, के फिचर स्पेसिफिकेसन रहेका छन् र हामीले नेपाली बजारमा कहिलेसम्म देख्न सक्नेछौँ र नेपाली बजारमा चाहिँ यसको मूल्य के कतिसम्म रहने सम्भावना रहेको छ सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनुहोला। नमस्कार साथीहरू, टेक्निकल सन्धि युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म सन्धि मल्ल। भिडियो सुरु गर्नुभन्दा पहिला चाहिँ हजुरलाई एउटा सानो विनती गर्न चाहन्छु, यदि फेसबुक पेज मार्फत हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक अनि फलो गरिदिनु होला र युट्युब मार्फत हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई तिजेर च्यानल सब्सक्राइब गर्नुहोला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि गर्नुहोला ताकि मैले जति पनि नयाँ नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरहरूलाई मिल्नेछ। रियलमी X7 को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ यसको डिजाइन र बिल्ड क्वालिटीबाट सुरु गरौँ। 6.4 इन्चको फुल HD प्लस एमोलेड 1080x2400 पिक्सलको स्क्रिन रेजुलेसनका साथ चाहिँ डिस्प्ले देख्न सकिन्छ र ओभरअल डिस्प्ले एकदमै कमालको रहेको छ र यसमा कोर्नी गोरिल्ला ग्लास 5 को प्रोटेक्सन रहेको छ। यसमा भने हामीले हाई रिफ्रेस रेट भने हामीले देख्न मिल्दैन, 60Hz को रिफ्रेस रेट देख्न सकिन्छ र ओभरअल डिजाइन र बिल्ड क्वालिटी भने एकदमै कमालको रहेको छ। पछाडिपट्टि भने पोलिकार्बोनेटको डिजाइन देख्न सकिन्छ जो एकदमै राम्रो कुरा हो र यो प्राइस सेगमेन्टमा चाहिँ हामीले एमोलेड डिस्प्ले पाउनु भनेको जो एकदमै कमालको कुरा हो र ओभरअल एकदमै राम्रो रहेको छ। अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने एन्ड्रोइड 10 रियलमी UI देख्न सकिन्छ जसमा फिचर एकदमै कमाल कमालका रहेका छन् र प्रोसेसरलाई लिएर भने एकदमै एक्साइटेड रहेको छु म भने र प्रोसेसर एकदमै कमालको रहेको छ, एकदमै पावरफुल प्रोसेसर चाहिँ हामीले देख्न मिल्छ जो मिडियाटेकको डिमेन्सिटी 800U प्रोसेसर देख्न सकिन्छ जो गेमिङका लागि पनि एकदमै राम्रो रहेको छ जसमा 5G को सपोर्ट पनि रहेको छ। ओभरअल प्रोसेसरको बारेमा कुरा गर्ने हो भने एकदमै कमालको रहेको छ र यो प्राइस सेगमेन्टका लागि चाहिँ यो प्रोसेसर एकदमै राम्रो र एकदमै कमालको र अनि लेटेस्ट प्रोसेसर पनि रहेको छ र क्यामेराको कुरा गर्ने हो भने पछाडिपट्टि 4 क्यामेरा देख्न सकिन्छ जो मेन क्यामेरा भने 64 मेगापिक्सलको र सेकेन्ड क्यामेरा 8 मेगापिक्सल र थर्ड फोर्थ क्यामेरा भने 22 मेगापिक्सलको देख्न सकिन्छ प्लस LED फ्ल्यास रहेको छ र सेल्फी क्यामेरा भने एकदमै कमालको रहेको छ जो 32 मेगापिक्सलको सेल्फी क्यामेरा देख्न सकिन्छ, अन्डर डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर देख्न सकिन्छ। ओभरअल क्यामेरा फिचर र क्वालिटीको बारेमा कुरा गर्ने हो भने सेल्फी लभरहरूका लागि एकदमै राम्रो रहेको छ जुन अगाडिपट्टिको सेल्फी क्यामेरा 32 मेगापिक्सलको रहेको छ जो एकदमै कमालको कुरा हो। पछाडिपट्टिको क्यामेरा पनि एकदमै राम्रो रहेको छ जो मेन क्यामेरा भन्ने 64 मेगापिक्सलको एकदमै राम्रो रहेको छ र सेकेन्ड क्यामेरा पनि ठिकठाक नै रहेको छ र थर्ड र फोर्थ क्यामेरा भने मलाई कति पनि मन परेन, यिनी दुईवटा सेन्सरको कुनै काम पनि छैन, सायद त्योभन्दा दुइटै क्यामेरालाई अलिकति अपग्रेड गरेर दिएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो। यदि हजुरहरू सेल्फी लभर हुनुहुन्छ भने हजुरहरूका लागि एकदमै राम्रो रहेको छ र भिडियोग्राफी र फोटोग्राफीका लागि पनि एकदमै राम्रो स्मार्टफोन रहेको छ। टिकटक भिडियो बनाउनको लागि, युट्युब भिडियो बनाउनको लागि र ब्लग जस्तो भिडियो बनाउनको लागि चाहिँ स्मार्टफोन एकदमै राम्रो रहेको छ र ब्याट्रीको कुरा गर्ने हो भने 4300mAh को ब्याट्री रहेको छ र चार्जर भने एकदमै इन्ट्रेस्टिङ र एकदमै कमालको रहेको छ जो 65W को फास्ट चार्जरको सपोर्ट देख्न सकिन्छ। बक्समा पनि 65W कै चार्जर देख्न सकिन्छ USB टाइप सी पोर्टका साथ जो एकदमै कमालको कुरा हो र भेरिएन्ट भने ग्लोबली रूपमा दुईवटा भेरिएन्टमा हामीले देख्न मिल्नेछ जो 6GB प्लस 128GB र 8GB प्लस 128GB जसको प्राइस भने हामीले नेपाली बजारमा भने 6GB प्लस 128GB को भने 30-32,000 को बिचमा चाहिँ हामीले देख्न सकिनेछ भने जो 8GB प्लस 128GB को भने 40,000 चाहिँ देख्ने सम्भावना रहेको। यदि हाम्रो नेपाली बजारमा चाहिँ यही भेरिएन्टवाला लन्च भयो भने चाहिँ हामीले यही प्राइसमा चाहिँ देख्न मिल्ने चाहिँ सम्भावना रहेको छ। रियलमी X7 प्रोको त हामी नेक्स्ट भिडियोमा कुरा गर्नेछौँ, अझै राम्रो रहेको छ र रियलमी X7 पनि एकदमै राम्रो रहेछ प्राइसिङलाई हेर्ने हो भने, गेमिङका लागि पनि एकदमै कमालको रहेको छ जुन प्रोसेसर हामीले देख्न मिलेको छ यो प्राइस सेगमेन्टमा जो एकदमै कमालको कुरा। हुन त हामीले क्वालकमको प्रोसेसर यसमा देख्न मिलेको भए त अझ राम्रो हुन्थ्यो, तर पनि मिडियाटेकको प्रोसेसर पनि त्यति कमजोर चाहिँ छैन जुन हामीले यो प्राइसमा चाहिँ यो प्रोसेसर देख्न मिलेको छ। यो एकदमै लेटेस्ट प्रोसेसर पनि रहेको छ जो गेमिङका लागि एकदमै राम्रो पनि रहेको छ, 5G को सपोर्ट पनि रहेको छ, 8GB ऱ्यामको सपोर्ट पनि रहेको छ जो एकदमै कमालको कुरा हो र मलाई ओभरअल यो फोन एकदमै राम्रो आएको छ र जुन प्राइसमा चाहिँ हाम्रो नेपाली बजारमा लन्च हुने भनिएको छ त्यो प्राइस सेगमेन्टमा चाहिँ हाम्रो नेपाली बजारमा आउँछ भने जो एकदमै कमालको कुरा हो र जसमा 5G पनि देख्न मिल्छ एकदमै राम्रो कुरा रहेको छ। हजुरहरू भने रियलमी X7 र X7 प्रोलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ र रियलमी X7 को फिचर स्पेसिफिकेसनलाई हेरिसकेपछि चाहिँ हजुरहरूलाई सबैभन्दा राम्रो कुरा चाहिँ के लाग्यो त्यो भने कमेन्ट गर्नुहोला र भिडियो मन पऱ्यो भिडियोलाई लाइक अनि सेयर गर्नुहोला र अहिलेसम्म पनि टेक्निकल सन्धि युट्युब च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानललाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नुहोला ताकि मैले जति पनि नयाँ नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरहरूलाई मिल्नेछ।